सहरका गल्लीमा सुस्त गतिमा चलेका र लोकमार्गका ठुला सडकमा तीव्र हुइकिएका टायरलाई पुरानो वा गुडाउन नमिल्ने भएपछि के गर्ने? तपाईँहरूले सहज उत्तर दिनुहुन्छ होला। यस्ता टायर कि इट्टा भट्टामा बालिन्छन् कि नदी किनारामा पुग्छन् कि त आन्दोलन र हडतालका बेला सडकमा बालिन्छन्। तपाईँहरूले यस्ता थोत्रा टायरबाट केही नयाँ वस्तुको उत्पादन हुन्छ भनेर कहिल्यै पनि कल्पना समेत गर्नुभएको थिएन होला। तर पर्वतका मेहनती युवाले भने यही थोत्रा र काम नलाग्ने टायरको भरपूर प्रयोग गर्दै उपयोगी बनाउने आफ्नो व्यवसायको थलानी गरेका छन्। थोत्रा फालिएका टायरबाट आखिर के नै बन्ला, कस्तो उपयोगी होला तपाईँहरूलाई लाग्न सक्छ। तर पर्वतका मेहनती र एक युवाले भने आफूले जापानमा 4 वर्ष सिकेको अनुभवलाई अहिले आम्दानीको राम्रो स्रोत बनाउन सफल भएका छन्। हो, यही थोत्रा टायरको व्यवसायले अहिले जलजलाका दिपेश केसी र धुन बहादुर गुरुङले कमाल गरेर देखाएका छन्। आफूहरू मालिक बनेका छन् भने अन्य स्थानीयहरूलाई रोजगारी दिएका छन्। नमस्कार, म कार्यक्रम सञ्चालक महेन्द्र केसीको तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। आउनुहोस् अब सुरु गरौँ यही थोत्र टायरको सफल कथाको। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै एक लाइक, एक सेयर र एक कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि तपाईँहरूको एक लाइक, एक सेयर र एक कमेन्टले यो भिडियो हजारौँ बेरोजगार युवाहरूसम्म पुग्नेछ। नेपालमा केही हुँदैन भनेर कस्तुरीले आफ्नो बिडाको बाँच्न खोजेर भौतारिए झैँ भौतारिएका युवाहरूलाई सकारात्मक बन्न प्रेरणा मिल्नेछ। आशा छ तपाईँहरू यो हाम्रो अभियानलाई सफल बनाउन सँगसँगै हातेमालो गर्नुहुनेछ। 35 लाख संयुक्त लगानीमा ढिकी जाँतो हस्तकला उद्योग सञ्चालन गरी पुराना टायरको भरपूर उपयोग गरेर नयाँ डेकोरेसनका सामग्री तयार गरेका छन् यी युवाहरूले। रोजगारकै सिलसिलामा जापान पुगेका दिपेशले त्यहाँ 4 वर्ष यही काम गरे। जापानमा लिएको अनुभवलाई आफ्नै देशमा सदुपयोग गर्ने उद्देश्यका साथ उनी नेपाल फर्किए र धुन बहादुर गुरुङसँगको सहकार्यमा थोत्रा टायरबाट फर्निसिङको काम सुरु गरे। हेभी मोटरसाइकल, जिप, साना गाडी र साना हवाईजहाजका टायरबाट विभिन्न डिजाइनका कुर्सी, टेबल, मुढा, साइड टेबल, गमला लगायतका सामग्री उत्पादन गरिरहेका टायर फर्निसिङ वातावरण अनुकूल हुनुका साथै चहकिला, बलिया र मौलिक रहेका छन्। उनीहरूले उत्पादन अहिले रेस्टुरेन्ट, होटेल र आवासीय घरहरूमा खपत भइरहेको छ। उनीहरूले देशका विभिन्न स्थानमा आफ्ना शाखा कार्यालयहरू पनि विस्तार गरिसकेका छन्। थोत्रा टायर प्रयोग गरी बनाइएका भए पनि उक्त उद्योगले तयार पारेको सामान आकर्षण देखिन्छ। यो प्लास्टिकका सामानहरूभन्दा धेरै बलियो पनि छ। मूल्यको हिसाबले आफ्ना फर्निचरहरू प्लास्टिकका सामानहरूभन्दा केही महँगो पर्ने भए पनि काठ वा अन्य धातुका सामानको तुलनामा सस्तो भएको धुन बहादुरको तर्क छ। उनी चाहिँ जापानमा 4 वर्ष बसेर यही काम गरेर आएका रहेछन् होइन। अनि उसले यो काम उहाँ गर्दा गर्दै उसको अलिकति शरीरमा अलिकति ऊ भन पुगेछ। पुगेपछि यदि कडा काम गर्न सकिन्छ, देशमै गएर गराउन सकिन्छ, यहीँ गएर चाहिँ नेपालमै गएर केही गरौँ भन्ने सोचले आएर उनी आइपुग्यो। आएपछि यस्तो किसिमले अब गरम बुवा आइडिया मसित छ, यस्तो तरिकाले पनि हामीले गरौँ भनेर सुरुवात गर्यो। कति वर्ष भयो नि गरेको? 3 वर्ष अब 4 वर्ष अहिले 2-3 भाइ जस्तो जस्तो यसले त यसले जङ्गल समेत यसले जोगाड गर्छ। हजुर, अब यो किनभने कुर्सीको बजायमा सट्टामा अब यसको टेबल कुर्सीहरू बनेपछि बनको जोगाड भएन लो भन्नुहुन्छ। सरकारले यस्तो चिज हेरे पो, यस्तो चिजले प्रोत्साहन दिए पो जङ्गल पनि जोगिन्छ। यहाँ टायरका कुर्सी भन्छन्, टेबल भन्छ, हजुर, अनि यस्तो खालको गमलाहरू भन्छन् फुल सार्नको निमित्त। अरू अरू
अरू बस्ने मोडाहरू भन्नुहुन्छ होला, बस्ने मोडाहरू हजुर कसाजनाले रोजगार पनि पायो, एउटा युवकले यहाँ यस्तो किसिमको अब व्यवसाय गर्यो र यस्तो चिजलाई अब सरकारले अलिकति हेर्ने दृष्टिकोण भइदिए भयो राम्रो हुन्छ, हेर्ने दृष्टिकोणै छैन सरकारको। अब के केमा हेर्नु पर्थ्यो बुवा यसमा? अब अरू त के हेर्ने, अब लोन सोन, अब लोनहरू होइन, अब सुपथ मूल्यमा लोन केही न केही भयो भने अलिक प्रगति राम्रो हुन्थ्यो। अन्त छ सातजना कामदार राख्ने ठाउँमा 10 राख्थ्यो, 20 राख्न सकिन्थ्यो। अब त्यही छ ए कति चाहिनेहरू? ऐना सजाउने प्लास्टिक बाटो सिसा त राख्नु पऱ्यो र ऐना त्यसरी सजाएर राख्ने ऐनाहरू बन्छन्। ए बनाएको सामान हेर्नु पाइन्छ होला नि? फलाम पनि लाग्छ कोही कोही ठाउँमा, फलाम काठ पनि लाग्छ। काठ पनि लाग्छ, काठ फलाम प्रयोग गरेर टायरलाई चाहिँ एउटा नयाँ रूप दिनुहुन्छ। ढिकी जातो हस्तकला उद्योगको सामान 1800 1350 रुपियाँसम्म पर्ने गर्दछ। फर्निचरका डिजाइनदेखि हरेक काम गर्नेहरूलाई आवश्यकता अनुसार काम पाएका छन्। अहिले उद्योगमा 6 रोजगारी पाएका छन्। वातावरण अनुकूल उद्यम गरेर थोत्रा टायरका जीवन भरिरहेका उनीहरूले थोत्रा टायरको सदुपयोग गरेका मात्र छैनन्, थोत्रा टायरको पुनः प्रयोगको लागि नयाँ बाटो समेत खोलिदिएका छन्। पुरानो सहरमा जान्छ, उता पोखरा काठमाडौँ अनि यता उसमा कुस्मा बेनी जान्छ है? हजुर। कति उत्पादन? 10 टनमा युज गरिन्छ हजुर। अनि यति सामानहरू युज गर्दा अनि 1.5 लाख जति सामानहरूको खर्च हुन्छ। खर्च हुन्छ हजुर। अनि टायरहरू कहाँबाट ल्याउनुहुन्छ? यो टायरहरू पोखरा काठमाडौँ अनि कुस्मा बागलुङ बेनीबाट लिएर आउनुहुन्छ हजुर। सबै गाडीको टायर कहाँ लाग्छ? हजुर सबै गाडी भन्नु अब त्यो ठुल्ठुलो गाडीहरूको लाग्दैन, बसदेखि उनीहरूको सब काम लाग्छ। सब काम लाग्छ हजुर। यहाँको नाम मेरो हजुर ओमपुन ओमपुन हजुर। ए